रूपन्देहीको तिलोत्तमा एकमा कुशन बनाउने तालिम सम्पन्न भएको छ। नमस्ते बाल बचाओ नेपाल रूपन्देहीको व्यवस्थापनमा भएको सो 15 दिने तालिमको आइतबार समापन गरिएको हो। कार्यक्रमको समापन गर्दै तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वर देवी चौधरीले सिप आफैमा महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले धन सम्पत्ति भागभण्डा गर्न मिल्ने तर सिपलाई भागभण्डा गर्न नपर्ने भन्दै सिप मार्फत आर्थिक रूपमा सबल बन्न सकिने बताउनुभयो। उहाँले हामी संस्कारबाट अझै पनि बाहिर निस्कन नसकेको बताउँदै चुलो चौको मात्रै नभई महिला अब व्यावसायिक र उद्यमी बन्नुपर्ने बताउनुभयो। कुसनबाट घर सजावट गर्न सकिने बताउँदै चुरा पोते र विभिन्न मालाहरूको अहिले माग धेरै भएकाले महिलाहरू उद्यमी बन्नुपर्ने कुरामा जोड दिनुभयो। यसको लागि नगर र वडाले सिपमूलक तालिम दिएको बताउनुभयो। उहाँले हरेक कुरामा सक्रिय हुनुपर्ने भन्दै सिकाइलाई निरन्तरता दिन जोड दिनुभयो। त्यस्तै कार्यक्रममा वार्ड अध्यक्ष परशुराम गिरीले सिकेको सिपलाई व्यावसायिक बनाउनु पर्ने बताउनुभयो। उहाँले आगामी दिनमा पनि समयको माग अनुसार तालिम प्रदान गर्ने बताउँदै सिकेको सिपलाई खेर नफाल्न आग्रह गर्नुभयो। कार्यक्रममा वार्ड सदस्य गीता देवी न्यौपानेले लिएको तालिमलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफूले सिकेको सिप अरूलाई पनि सिकाएमा अझ प्रभावकारी हुने उल्लेख गर्नुभयो। कुसन बनाउने तालिमको प्रशिक्षक कौशिला पोखरेलले सहजीकरण गर्नुभएको थियो। तालिममा तिलोत्तमा एकका करिब 20 महिला दिदी बहिनीहरूको सहभागिता रहेको थियो। यसै गरी आइतबार नै चुरा पोते र माला बनाउने तालिमको पनि उद्घाटन गरिएको छ। 10 दिनसम्म सञ्चालन हुने तालिममा वार्डका महिला दिदी बहिनीहरूको सहभागिता रहेको छ। सो तालिममा प्रशिक्षक सीमा चौधरीले सहजीकरण गर्ने वार्ड कार्यालयले जनाएको छ।